बाटो घाटो आदि इत्यादि खाने पानी स्वास्थ्य शिक्षा चुनाव बाहे अरू कुरा त हामीले गर्नै पर्दैन। अब कि जागिर देऊ कि विकासका संरचनाहरू केही बनाइदेऊ चुनावमा टिकट देऊ भोट माग यतिको वरिपरि हाम्रो छलफल सीमित भइरहेको छ। यो तात्कालिक महत्त्वपूर्ण कुरा हो तर हाम्रो सिद्धान्तले हाम्रो राजनीतिक कार्यलाई गाइड गर्यो भने हामी बढ्दै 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 जान्छौँ। हाम्रो विचार सिद्धान्त राजनीतिक कार्यशाले यसलाई निर्देशित गरेन भने हामी सिक्दैन यो काम भने गर्दैन। त्यही कारण राजनीतिक कार्यशाले गर्ने पार्टीले चार पाँचवटा कुरा भनेको छ तपाईँ सबैले सुन्नु। पहिलो कुरा हाम्रो पार्टीले के भन्छ भने छ सालमा कम्युनिस्ट पार्टीले जुन कार्यशाला तय गरेको थियो राजनीतिक लाइन तय गरेको थियो सामन्तवाद विरोधी क्रान्तिको लाइन त्यो चाहिँ मूलभूत रूपमा लागू भइसक्यो र हामीले पुँजीवादी जनवादी क्रान्ति जनताको जनवादी क्रान्ति आधार रूपमा पुरा गऱ्यौँ भने पहिलो थियो हामीले सामन्तवाद निरपुजतन्त्रलाई समाप्त पार्यौँ र पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ र नेपाली समाज अहिले आफ्नै चरित्रको पुँजीवादको चरणमा छ भन्छ एउटा पहिलो रूपमा। त्यसका हुनाले पार्टीले फेरि के भन्छ त भने पहिला हामीले जसरी सामन्तवाद क्रान्ति पुँजीवादी जनवादी क्रान्ति जुन आदर्श मोडेलमा सम्पन्न गर्छौँ भनेको थियो त्यसरी त भाव होइन है। जस्तो पहिला हामीले नयाँ जनवाद साफ तत्त्वमा त्यो जनताको जनवाद हो भने मदन भण्डारीले के भन्नुभयो त भने जनताको बहुजनवाद भन्नु तर साफ तत्त्वमा यो नयाँ जनवादले खालि राजनीतिक प्रणालीको रूपमा बहुदलीय परिषदलाई स्वीकार गरे। त्यस कारणले गर्दाखेरि हामीले सामन्तवाद विरोधी क्रान्ति जो नयाँ जनवादी क्रान्ति हो वा जनताको जनवादी क्रान्ति हो वा जनताको बहुदलीय जनवादी क्रान्ति हो त्यो सम्पन्न गर्ने जो आदर्श मोडेलको कल्पना गरेका थियौँ ठ्याक्कै केही नभने चाहिँ भयो मौलिक बाटोबाट लोकतन्त्रको मौलिक मोडेलसहित सामन्तवाद क्रान्ति पुँजीवादी जनवादी क्रान्ति हामीले सक्छौँ। मौलिक बाटो भनेको त्यो हामीले स्वतन्त्र सङ्घर्षको बाटोबाट क्रान्ति सम्पन्न गर्न पनि सकेनौँ पुरै शान्तिपूर्ण जनआन्दोलनको बाटोबाट पनि सकेनौँ। हामीले जनयुद्ध र जनआन्दोलनको संयोजन गऱ्यौँ र अन्तर्गत जनआन्दोलन मार्फत यसलाई उत्कर्षमा पुर्यायौँ। त्यसपछि हामी शान्ति प्रक्रियामा गयौँ संविधान सभाको निर्वाचन गऱ्यौँ संविधान सभाबाट नै गणतन्त्रको घोषणा गऱ्यौँ र संविधान सभाबाट नयाँ संविधान बनाएर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गऱ्यौँ र नेपालको पुँजीवादी जनवादी क्रान्तिलाई त्यसरी पुरा गर्छ। त्यसैले हाम्रो क्रान्तिको बाटो मौलिक छ र हाम्रो लोकतन्त्रको मोडेल पनि मौलिक यो चाहिँ सामन्तवादमा निरङ्कुश राजतन्त्रका विरुद्ध पुँजीपति वर्गको पार्टीले गर्ने क्रान्ति जस्तो परम्परागत संसदीय गणतन्त्र होइन नेपालको लोकतन्त्र। तर चीन वा कोरिया वा भियतनाम वा क्युबामा जस्तो कम्युनिस्ट पार्टीको एकल नेतृत्वमा राज्यको पूर्ण क्रान्तिकारीकरण गरेर कमिसनकै अधिपत्य राज्य सरकार कायम गरेको राज्य प्रणाली र समाज व्यवस्था पनि हो। त्यस कारण परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत प्रकारको समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो यो भनेर संविधानले भनेको छ र हाम्रो पार्टीले यसलाई एक प्रकारको जनताको जनवाद नै हो ठ्याक्कै चिनको जस्तै होइन कोरियाको जस्तै होइन भियतनामको जस्तै चाहिँ होइन हामीले यहाँ कम्युनिस्ट पार्टीको एकल नेतृत्व नभएर काङ्ग्रेस जस्तो पुँजीपति वर्गको पार्टीलाई पनि सहकार्यमा ल्याएर संयुक्त मोर्चा गरेर क्रान्ति गऱ्यौँ र हाम्रो राज्यको पुरा क्रान्तिकारण भइसकेका छैन राज्य संयन्त्रहरूको बिस्तारै क्रान्तिकारीकरण गर्दै जानुपर्छ। हामीले राज्यको मुख्य अङ्ग सरकार भने हाम्रो कब्जामा ल्याउँ जनताको मतदान
तर राज्य संयन्त्रका सबै अङ्गहरु क्रान्तिकारीकरण पुरै भइसकेका छैनन् र समाज व्यवस्था पनि त्यो ढङ्गले रूपान्तरण भइसकेका छैन। त्यसैले दोस्रो कुरा मैले भनेको राजनीतिका दिशामा के हो भने नेपाली क्रान्तिको आफ्नै मौलिक बाटो रह्यो र नेपालको लोकतन्त्र पनि आफ्नै मोडेल भयो। त्यस अनुसार अहिले नेपालमा समाजवाद उन्मुख समावेशी लोकतन्त्र छ जसलाई हाम्रो पार्टीले एक प्रकारको जनताको धन्यवाद भनेको छ। अझ ठोस रूपमा परिभाषित गर्दा त्यसलाई समाजवाद उन्मुख जनताको धन्यवाद अहिले स्थापित गरेका छौँ भनेको छ दोस्रो निष्कर्ष। तेस्रो निष्कर्ष के हो त यसरी सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति आफ्नै मौलिकतामा सम्पन्न भइसकेकोले र नेपाली समाज अहिले पुँजीवादी चरणमा रहेकोले नेपाली क्रान्ति नयाँ ऐतिहासिक चरणमा प्रवेश गरेको छ त्यो हो समाजवादी क्रान्तिको चरणमा प्रवेश गरेको छ भन्छ। तेस्रो यो कार्यसार नबुझेको तपाईँले हुँदैन कम्युनिस्ट पार्टीको कार्यकर्ता। त्यस कारणले हामी अहिले कुन क्रान्तिको चरणमा छौँ भन्दाखेरि हाम्रो पार्टीले के भन्छ भने हामी अहिले पुँजीवादीको चरणमा छौँ त्यसैले हाम्रो क्रान्तिको चरित्र चाहिँ समाजवादी हो। त्यस कारण हामी समाजवादी क्रान्तिको नयाँ ऐतिहासिक चरणमा प्रवेश गरेका छौँ र हाम्रो रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रम समाजवाद हो भन्छ हाम्रो पार्टीले हाम्रो प्रतिवेदनमा। अहिले त्यो हाम्रो पार्टीको आधारभूत कार्यक्रम योभन्दा अगाडि 65-63 जनआन्दोलनको बिन्दुसम्म आइपुग्नुभन्दा अगाडि हाम्रो पार्टीको आधारभूत कार्यक्रम के थियो नयाँ जनवाद थियो जनताको जनवाद। अब हाम्रो पार्टीको आधारभूत कार्यक्रम के हो भने समाजवाद हो रणनीतिक लक्ष्य समाज। तेस्रो निष्कर्ष थियो। चौथो हाम्रो राजनीतिक कार्यसाको निष्कर्ष के हो भने तर के हामी समाजवादको कार्यक्रम पूर्ण रूपमा अहिले नै लागू गर्न सक्ने स्थितिमा छौँ हाम्रो समाजलाई अहिले नै समाजवादी चरित्रमा रूपान्तरण गर्न सक्ने अवस्थामा छौँ त्यो अवस्थामा चाहिँ छैनौँ। यो सुन्नुहोला है ठ्याक्कै अहिले समाजवादी कार्यक्रम पूर्ण रूपमा लागू गर्ने हाम्रो समाजलाई पुरै समाजवादी बनाइसक्ने अवस्थामा चाहिँ अहिले छैनौँ। त्यसो भए अहिले के गर्ने त समाजवादी क्रान्तिको दिशातिर अगाडि बढ्ने समाजवाद निर्माणको दिशातिर अगाडि बढ्ने क्रममा भन्दाखेरि अहिले चाहिँ हामीले राष्ट्रिय पुँजीको विकास गर्ने उत्पादक शक्तिको विकास गर्ने उत्पादनमा वृद्धि गर्ने समन्यायिक वितरण गर्ने सामाजिक न्याय क्षेत्रको समृद्धि हासिल गर्ने र समाजवादको आधार तयार गर्ने यसलाई सैद्धान्तिक रूपमा हाम्रो पार्टीले के भन्यो त अहिले भने समाजवाद उन्मुख जनताको जनवादलाई क्रियान्वयन गर्ने कुरा चाहिँ तात्कालिक कार्यसा हो हाम्रो आम कार्यसा चाहिँ हाम्रो समाजवाद हो। त्यो समाजवादलाई लागू गर्ने ठाउँमा पुर्याउन समाजवादको आधार तयार पार्नको निम्ति अहिले हामीले तात्कालिक कार्यक्रम र कार्यसा चाहिँ समाजवाद उन्मुख जनताको जनवाद हो। यो तत्काल लागू गर्ने चाहिँ हो तत्काल लागू गर्ने भने त्यसैले अहिलेको उपलब्धिको रक्षा गर्ने त्यसलाई सुदृढ गर्ने राष्ट्रिय पुँजीको विकास गर्ने उत्पादनमा विकास गर्ने उत्पादन वृद्धि गर्ने सामाजिक न्याय सहित त्यसलाई समृद्धिमा लैजाने र समाजवादको आधार तयार गर्ने यसो गर्दाखेरि पनि हामी समाजवादको कार्यक्रमको जति अंश अहिले लागू गर्न सक्छौँ त्यो गर्दै गइराखेका हुन्छ तर सम्पूर्ण समाजमा समाजवादी कार्यक्रम लागू गरिसकेको ठाउँमा त्यसको लागि एउटा समय लाग्छ आधार तयार गर्न दुईटा कोणबाट त्यो अहिले हामी सक्छौँ एउटा राज्यको सबै संयन्त्रको क्रान्तिकारीकरण भइसकेका छ दोस्रो भौतिक आधार उत्पादनको भौतिक आधार पनि त्यहाँ पुगिसकेको छ। त्यसैले गर्दाखेरि हाम्रो अहिले तात्कालिक विशिष्ट कार्यसा भनेको छ पार्टीमा र तात्कालिक ठोस कार्यक्रम भनेको त्यो चाहिँ समाजवाद हुनु जनताको जनता अहिले त्यसलाई लागू गरेर समाजवादको आधार तयार पार्ने तर दिशा चाहिँ प्रश्न हुनु पऱ्यो हामी समाजवाद नै जाने हो हाम्रो अहिलेको आधारभूत कार्यक्रम र रणनीतिक लक्ष्य चाहिँ समाजवादै हो त्यसमा प्रश्न हुनु पऱ्यो त्यो समाजवादको रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रम पुरा गर्नका निम्ति अहिले हामीले तत्काल चाहिँ समाजवाद उन्मुख जनताको जनवादी कार्यक्रम लागू गर्दै त्यो कार्यसा क्रियान्वयन गर्दै अगाडि बढ्नु पऱ्यो र समाजवादको आधार तयार चौथो कुरा पाँचौँ कुरा
यसको बाटो के हो, कुन बाटोबाट अगाडि बढ्छु भन्दाखेरि हाम्रो पार्टीले शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धाको बाटोबाट नै हामी अगाडि बढ्छौँ। अहिले हामीले अख्तियार गरेको बाटो शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धाको बाटो। हामीले यसमा दुईवटा कुरा भन्यो, परिवर्तनको बाटोमा पनि हामी शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धाको बाटोबाट जान्छौँ। समाजवाद स्थापना गरेपछि समाजवादी आर्थिक व्यवस्था र समाजवादी सामाजिक प्रणालीमा पनि हामी बहुदलीय प्रतिस्पर्धाको विशेषतालाई राख्छौँ। यो दुईवटा फरकहरू भयो। अहिलेको बाटो पनि शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धाको बाटो हुन्छ, क्रान्तिको परिवर्तनको बाटो, समाजवाद निर्माणको बाटो, अनि समाजवादको विशेषतामा पनि बहुदलीय प्रतिस्पर्धा राख्छौँ भनेर।